हेलो साथीहरू, तपाईँलाई स्वागत छ हाम्रो एजुकेसनल टिप्समा। केही दिनदेखि हामी बन्ड ऐच्छिक पदसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा प्रश्नोत्तरहरू लिएर आइरहेका छौँ र त्यसै अन्तर्गत आज हामी खण्ड 16 वन विकाससँग सम्बन्धित प्रचार प्रसार सामग्री तथा यिनीहरूको उपयोगिता बारे चाहिँ पढ्न गइरहेका छौँ। र त्यसभन्दा अगाडि हामीले अस्ति छोडेको एउटा प्रश्न थियो, नेपालमा सामुदायिक वन कुन जिल्लाबाट सुरुवात भएको मानिन्छ भनेर हामीले एउटा प्रश्न छोडेका थियौँ र यसको सही एन्सर हो सिन्धुपाल्चोक। धेरै साथीहरूले चाहिँ यसको चाहिँ सही जवाब दिनुभएको थियो। त्यसै गरी हामी खण्ड 16 वन विकाससँग सम्बन्धित प्रचार प्रसार सामग्री तथा यिनीहरूको उपयोगिता र यस टपिकभित्र रहेर चाहिँ हामी विभिन्न वन प्रचार प्रसार कार्यकर्ताहरू प्रचार प्रसारमा खटिने जस्तै रेन्जर, वन कार्य सहायक, वन रक्षक लगायतका विभिन्न व्यक्तिहरूको बारेमा, त्यसै गरी प्रचार प्रसारको महत्त्व, कार्यकर्तामा हुनुपर्ने गुण र विशेषताहरू, त्यसै गरी चाहिँ प्रचार प्रसार गर्ने चाहिँ विधिहरू, त्यसै गरी वन क्षेत्रले अपनाएको प्रचार प्रसारका केही तरिकाहरू जस्तै रेडियो कार्यक्रमहरू, टेलिभिजन कार्यक्रमहरू, जस्तै प्रकाशन सामग्रीहरू, कल्पवृक्षहरू, हाम्रो वनहरू, त्यसै गरी विभिन्न प्रकाशनहरू जस्तै कोसेली, त्यसै गरी चाहिँ वन सोसेली, विभिन्न किसिमका चाहिँ प्रकाशनहरू, त्यसै गरी चाहिँ विभिन्न किसिमका पोस्टर तथा पम्पलेटहरूको बारेमा जानकारी लिनेछौँ। लागौँ तलको विषयवस्तुतिर। प्रश्न नम्बर 1 रहेको छ, वन विभागबाट प्रकाशित कोसेली कस्तो प्रकाशन हो? वन विभागबाट प्रकाशित कोसेली कस्तो प्रकाशन हो? अप्सन कमा रहेको छ कविता सङ्ग्रह, अप्सन खमा रहेको छ कथा सङ्ग्रह, अप्सन घमा रहेको छ नाटक र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 1 सही एन्सर हो अप्सन नम्बर क, कविता सङ्ग्रह। त्यसै गरी हामी प्रश्न नम्बर 2 प्रवेश गर्दैछौँ, वन सम्बन्धी चेतनामूलक कार्यक्रम देहायको मध्ये कुन होइन? अप्सन कमा रहेको छ वन र वातावरण सम्बन्धी पोस्टर पम्पलेट वितरण, अप्सन खमा रहेको छ रेडियो, एफएम र टेलिभिजनबाट वन सम्बन्धी सन्देशमूलक कार्यक्रम प्रसारण, अप्सन गमा रहेको छ बैठक, भेला, साधारण सभा र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 2 सही एन्सर हो अप्सन नम्बर ग, बैठक, भेला र साधारण सभा। त्यसै गरी हामी प्रश्न नम्बर 3 प्रवेश गर्दैछौँ, वन विभाग अन्तर्गतको प्रचार प्रसार शाखाले आफ्ना वार्षिक कार्यक्रम मार्फत कस्तो किसिमको प्रचार प्रसार कार्यक्रम सञ्चालन गरेको देखिन्छ? अप्सन कमा रहेको छ रेडियो कार्यक्रम, अप्सन खमा रहेको छ टेलिभिजन कार्यक्रम, अप्सन गमा रहेको छ स्कुल शिक्षा कार्यक्रम र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 3 सही एन्सर हो अप्सन नम्बर घ, माथिका सबै। त्यसै गरी हामी प्रश्न नम्बर 4 प्रवेश गर्दैछौँ, एउटा राम्रो प्रसारकर्तामा हुनुपर्ने गुण कुन हो? अप्सन कमा रहेको छ मिठो बोली वचन, अप्सन खमा रहेको छ विषयवस्तुको ज्ञान, अप्सन गमा रहेको छ स्थानीय परिस्थितिको ज्ञान र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 4 सही एन्सर हो अप्सन नम्बर घ, माथिका सबै। त्यसै गरी हामी प्रश्न नम्बर 5 प्रवेश गर्दैछौँ, एउटा वन रक्षक वा वन कर्मचारीले सञ्चारको भूमिका कसरी निर्वाह गरेको हुन्छ? अप्सन कमा भनिएको छ प्रत्यक्ष भेटघाटमा संवादको आदान प्रदान गरेर, अप्सन खमा छ सम्बन्धित समूहमा विभिन्न माध्यमबाट खबर पठाइ सोको सुनिश्चितता समेत गरेर, अप्सन गमा रहेको छ टेलिफोन सम्बन्धी व्यक्ति वा संस्थाका प्रतिनिधिसँग विषयवस्तुबारे प्रत्यक्ष कुराकानी गरेर, र अप्सन घमा भनिएको छ माथिका सबै। प्रश्न नम्बर 5 सही एन्सर हो अप्सन नम्बर घ, यी माथिका सबै क्रियाकलापहरू अपनाएर एउटा वन रक्षक कर्मचारीले सञ्चारको भूमिका चाहिँ निर्वाह गरेको हुन्छ। त्यसै गरी हामी प्रश्न नम्बर 6 प्रवेश गर्दैछौँ, कल्पवृक्ष पत्रिका कस्तो प्रकाशन हो? अप्सन कमा रहेको छ वन तथा भू संरक्षण विभागबाट प्रकाशन हुने मासिक पत्रिका, अप्सन खमा लेखिएको छ वनस्पति विभागबाट प्रकाशन हुने मासिक पत्रिका, अप्सन गमा भनिएको छ वन अनुसन्धान तथा सर्वेक्षण विभागको मासिक पत्रिका, र अप्सन घमा भनिएको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट प्रकाशन हुने मासिक पत्रिका। प्रश्न नम्बर 6 सही एन्सर हो अप्सन नम्बर क, वन तथा भू संरक्षण विभागबाट प्रकाशन हुने मासिक पत्रिकालाई कल्पवृक्ष पत्रिका भनेर चाहिँ चिन्ने गरिन्छ। त्यसै गरी हामी प्रश्न नम्बर 7 प्रवेश गर्दैछौँ,
हाम्रो वन कस्तो प्रकाशन हो? अप्सन कमा रहेको छ वन तथा भू संरक्षण विभागबाट प्रकाशन हुने वार्षिक प्रतिवेदन। अप्सन खमा भनिएको छ वनस्पति विभागबाट प्रकाशन हुने मासिक पत्रिका। अप्सन गमा भनिएको छ वन अनुसन्धान तथा सर्वेक्षण विभागको अर्धवार्षिक पत्रिका। र अप्सन खमा भनिएको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट प्रकाशन हुने चौमासिक पत्रिका। प्रश्न नम्बर 7 को सही आन्सर हो अप्सन नम्बर क, वन तथा भू संरक्षण विभागबाट प्रकाशन हुने वार्षिक प्रतिवेदनलाई चाहिँ हाम्रो वन प्रकाशनले चाहिँ समेटेको छ। त्यसै गरी हामी प्रश्न नम्बर 8 तिर प्रवेश गर्दैछौँ। वन सम्बन्धी कस्ता प्रचार प्रसारका कार्यक्रमहरू सञ्चालनमा छन्? अप्सन कमा लेखिएको छ रेडियो कार्यक्रम, अप्सन खमा छ सडक नाटक कार्यक्रम, अप्सन गमा छ स्कुल शिक्षा कार्यक्रम, र अप्सन घमा छ माथिका सबै। प्रश्न नम्बर 8 को सही आन्सर हो अप्सन नम्बर घ, माथिका सबै। त्यसै गरी हामी प्रश्न नम्बर 9 तिर प्रवेश गर्दैछौँ। प्रसारको कुन तरिकामा प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन? अप्सन कमा भनेको छ रेडियो एफएम, अप्सन खमा छ टेलिभिजन, अप्सन गमा छ अन्तर्वार्ता, र अप्सन घमा छ क र ख दुवै। प्रश्न नम्बर 9 को सही आन्सर हो अप्सन नम्बर घ, क र ख दुवै चाहिँ प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन। त्यसै गरी हामी प्रश्न नम्बर 10 प्रवेश गर्दैछौँ। प्रचारले कुन काम गर्दैन? अप्सन कमा लेखिएको छ जनताको आवश्यकता इच्छा र आकाङ्क्षा चिन्ने बुझ्ने प्रयत्न। अप्सन खमा छ समाजमा उपलब्ध आदिम ज्ञानको पहिचान र उपयोग गर्दछ। अप्सन गमा छ सत्य कुरालाई बढाइ चढाइ गरेर जनतामा सहज ढङ्गले प्रस्तुत गर्दछ। र अप्सन घमा छ चेतनामूलक कार्यक्रमको विकास र प्रस्तुति समेत गर्दछ। प्रश्न नम्बर 10 को सही आन्सर हो अप्सन नम्बर ग, सत्य कुराहरूलाई बढाइ चढाइ गरेर जनता माझ प्रस्तुत गर्ने काम चाहिँ प्रचारले गर्दैन। त्यसै गरी हामी प्रश्न नम्बर 11 प्रवेश गर्दैछौँ। रेडियोमा संक्षिप्त संवाद दिई अपनाइएको वन क्षेत्रको प्रचार प्रसारको तरिकालाई के भनिन्छ? अप्सन कमा रहेको छ रेडियो स्पट, अप्सन खमा छ रेडियो मन, अप्सन गमा छ रेडियो ब्रेक, र अप्सन खमा छ रेडियो सम्भव। प्रश्न नम्बर 11 को सही आन्सर हो अप्सन नम्बर क, रेडियो स्पट। त्यसै गरी हामी प्रश्न नम्बर 12 प्रवेश गर्दैछौँ। वन सम्बन्धी तालिम र जनचेतनामूलक कार्यक्रमको उपयोगिता के हो? अप्सन कमा रहेको छ स्थानीय जनतामा वन सम्बन्धी ज्ञान र चेतनाको विकास गर्ने। अप्सन खमा छ स्थानीय जनतामा वन संरक्षण प्रतिको धारणा विकास गर्ने। अप्सन गमा छ वन संरक्षण सम्वर्धन र व्यवस्थापन सम्बन्धी शिवको विकास गर्ने। र अप्सन घमा छ माथिका सबै। प्रश्न नम्बर 12 को सही आन्सर हो अप्सन नम्बर घ, माथिका सबै। त्यसै गरी हामी प्रश्न नम्बर 13 प्रवेश गर्दैछौँ। विकास कार्यमा जनसहभागिता सजिलै उपलब्ध नहुने अवस्थामा वन विकास सम्बन्धी कार्यमा कसरी सहभागिता जुटाउन सकिन्छ? प्रश्न चाहिँ अलिकति इम्पोर्टेन्ट हुनसक्छ। अप्सन नम्बर कमा रहेको छ वन संरक्षणबाट हुन सक्ने फाइदाबारे स्थानीयलाई सम्झाउने। अप्सन खमा छ वन संरक्षण नगरेमा हुन सक्ने नोक्सानीबारे स्थानीयलाई सचेत गराउने। अप्सन गमा छ आर्थिक प्रलोभन दिने। र अप्सन घमा छ क र ख दुवै। प्रश्न नम्बर 13 को सही आन्सर हो अप्सन नम्बर घ, क र ख दुवै क्रियाकलापहरू गरेर जनसहभागिता सजिलै उपलब्ध नहुने अवस्थामा हामी वन विकास सम्बन्धी कार्यक्रममा जनसहभागिता जुटाउन सक्छौँ। त्यसै गरी हामी प्रश्न नम्बर 14 प्रवेश गर्दैछौँ। वन विभाग अन्तर्गतको प्रचार प्रसार शाखाको मुख्य उद्देश्य के हो? अप्सन कमा रहेको छ प्रचार सामग्री उत्पादन गर्ने, अप्सन खमा छ अन्य निकायको उत्पादनको जानकारी लिने, र अप्सन गमा छ माथिका दुवै, र अप्सन खमा छ वन संरक्षण गर्ने। प्रश्न नम्बर 14 को सही आन्सर हो अप्सन नम्बर ग, माथिका दुवै। त्यसै गरी हामी प्रश्न नम्बर 15 प्रवेश गर्दैछौँ। सामान्यता सत्य तथ्य कुरा जनहितका लागि प्रवाहित गरी उनीहरूलाई सचेत र शिक्षित गर्नु नै प्रचार हो। यस अर्थमा देखाएको कुन कार्य प्रचारका माध्यम हुन सक्दछ?
अप्सन क मा रहेको छ पोस्टर पम्पलेट प्रकाशन र वितरण, अप्सन ख मा छ रेडियो नाटक र सडक नाटक, अप्सन ग मा छ वन संरक्षण सम्बन्धी भिडियो सो र अप्सन घ मा रहेको छ माथिका सबै। प्रश्न नम्बर 15 को सही आन्सर हो अप्सन नम्बर घ माथिका सबै। त्यसै गरी हामी प्रश्न नम्बर 16 तिर प्रवेश गर्दैछौँ। नेपालको विकट भौगोलिक अवस्थिति समेतलाई विचार गर्दा देहायका मध्य प्रचारको सबैभन्दा उपयुक्त माध्यम के हुन सक्दछ? अप्सन क मा लेखिएको छ टेलिभिजनबाट प्रसारण, अप्सन ख मा छ रेडियोबाट प्रसारण, अप्सन ग मा छ सडक नाटक प्रदर्शनी र अप्सन घ मा छ भिडियो प्रदर्शनी। प्रश्न नम्बर 16 को सही आन्सर हो अप्सन नम्बर ख रेडियोबाट प्रसारण गर्ने हो भने विकट क्षेत्रका अथवा चाहिँ भौगोलिक अवस्थिति समेत कमजोर भएका स्थानहरूमा चाहिँ सहजै तरिकाले सूचनाहरू पठाउन सकिन्छ। त्यसै गरी हामी प्रश्न नम्बर 17 प्रवेश गर्दैछौँ। वन विभागको प्रचार प्रसार शाखाबाट नियमित रूपमा प्रसारण हुँदै आएको रेडियो कार्यक्रमको नाम के हो? अप्सन क मा रहेको छ हरियो वन, अप्सन ख मा छ वन वाटिका, अप्सन ग मा रहेको छ वन र वातावरण र अप्सन घ मा रहेको छ हरियाली। प्रश्न नम्बर 17 को सही आन्सर हो अप्सन नम्बर ख वन वाटिका चाहिँ वन विभागको प्रचार प्रसार शाखाबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको रेडियो कार्यक्रम हो। यो अलि इम्पोर्टेन्ट नै छ। त्यसै गरी हामी प्रश्न नम्बर 18 प्रवेश गर्दैछौँ। सञ्चारका बाधकहरू के हुन सक्दछन्? अप्सन क मा भनिएको छ स्पष्ट सन्देश नहुनु, अप्सन ख मा छ अनुपयुक्त सञ्चार प्रविधि हुनु, अप्सन ग मा छ श्रोता पाठकको स्तर अनुसारको सन्देश नहुनु र अप्सन घ मा छ माथिका सबै। प्रश्न नम्बर 18 को सही आन्सर हो अप्सन नम्बर घ माथिका सबै। त्यसै गरी हामी प्रश्न नम्बर 19 प्रवेश गर्दैछौँ। प्रचार प्रसारका प्रमुख विधिहरू के हुन्? अप्सन क मा रहेको छ व्यक्तिगत विधि, अप्सन ख मा रहेको छ सानो समूह विधि, अप्सन ग मा रहेको छ ठुलो समूह विधि र अप्सन घ मा रहेको छ माथिका सबै। प्रश्न नम्बर 19 को सही आन्सर हो अप्सन नम्बर घ माथिका सबै। त्यसै गरी हामी प्रश्न नम्बर 20 प्रवेश गर्दैछौँ। वन प्रचार प्रसारको आवश्यक तत्त्व कुन हो? अप्सन क मा लेखिएको छ संवाद, अप्सन ख मा छ माध्यम, अप्सन ग मा छ प्राप्तकर्ता र अप्सन घ मा छ माथिका सबै। प्रश्न नम्बर 20 को सही आन्सर हो अप्सन नम्बर घ माथिका सबै चिजहरू भयो भने प्रचार प्रसारको आवश्यकता चाहिँ पूर्ति हुनेछ। त्यसै गरी हामी प्रश्न नम्बर 21 चाहिँ तपाईँहरूलाई नै छोड्ने जमर्को गर्दैछौँ। नेपाल टेलिभिजन तथा अन्य टिभीबाट प्रसारित हुने वातावरणीय कार्यक्रम आँखी झ्यालको उत्पादन कसले गर्दछ? नेपाल टेलिभिजन तथा अन्य टिभीबाट प्रसारित हुने वातावरणीय कार्यक्रम आँखी झ्यालको उत्पादन कसले गर्दछ? अप्सन क मा रहेको छ नेपाल वातावरण पत्रकार समूह, अप्सन ख मा रहेको छ प्रो पब्लिकेसन, अप्सन ग मा रहेको छ वन विभाग र अप्सन घ मा रहेको छ माथिका सबै। कृपया आफूलाई लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला। साथीहरू भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला। यदि केही प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि लोकसेवा सम्बन्धी यस्तै विषयवस्तुहरूलाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल एजुकेसनल टिप्सलाई सब्सक्राइब गरिदिनु होला।